हेटौँडाका पन्ध्र वर्षीय बालक मिलन तामाङ एक वर्षदेखि यही दैनिकीमा छन् पाँच वर्ष अघि अर्थात् दस वर्षको उमेरमा कामको खोजीमा उनी घर छोडेर हिँडे पहिले साहुको घरमा काम गरे अनि साहुले निकालिदिएपछि यो बाटो रोज्न पुगे उनले घर छोडेर हिँड्नु पर्नाको कारण पनि कम मार्मिक छैन खलिलो उमेरमा बा आमा दुवै गुमाउनु परेपछि उनी दिदी बहिनीलाई छोडेर काम खोज्न हिँडे पीडाका यस्ता कुरा गर्दा पनि उनी वेदना लुकाएर ड्युटी निभाउन तल्लिन्छन् बालश्रम सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धि र घरेलु कानुनले उनलाई यो काम गर्न अनुमति दिँदैन बालश्रम निषेधित र नियमित गर्ने ऐन दुई हजार छप्पन्न अनुसार चौध वर्ष पुरा नभएकालाई कुनै पनि काममा लगाउन पाइन्न भने सोह्र वर्ष नपुगेकालाई जोखिमपूर्ण काममा लगाउन पाइन्न मिलन तामाङ टेम्पोमा काम थालेको एक वर्षपछि अहिले बल्ल पन्ध्र वर्षका भएकाले उनलाई यस्तो काममा लगाउनु गैर हो यस्तै बाल श्रमको विरुद्धमा अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा उनी यो दिवस र अधिकारबारे बेखबर छन् भन्छन् काम नगरेर के गर्नु त एकजना मान्छेले चाहिँ एक मान थियो तर त किन काम काम गरे काम गरे मैले हेटौँडाका मिलन तामाङ मात्रै होइन काठमाडौँका सडकमा यस्ता थुप्रै मिलन भेटिन्छन् जो बाध्यताका का कारण बाल श्रम गर्न बाध्य छन् अर्का बाल श्रमिक दोलखाका सुरज कार्की पनि अरू विकल्प नभएकोले यस पेसामा आउन बाध्य भएको बताउँछन् सडकमा मागेर खाना भन्दा त काम गरेकै राम्रो उनको सहज जवाफ छ सडकमा बस्नु खानु भन्दा कामै गरेर खाएको सडकमा मात्रै होइन होटल रेस्टुरेन्ट चिया पसल जताततै बालबालिकाहरू मजदुरका रूपमा का काम गर्न बाध्य छन् कतिले आफ्ना पीडा सुनाउन सक्छन् कतिले सुनाउन सक्दैनन् बाल श्रम विरुद्धको दिवस मनाउँदै गर्दा बिर्सानै नहुने पक्ष के छ भने नारामा मात्रै सीमित रहेको यो अधिकारलाई व्यवहारमा परिणत गर्ने हो भने उनलाई विकल्प दिन सक्नुपर्छ जीविका र शिक्षाको अन्यथा यो कसैको परियोजना र भाषणको विषयभन्दा फरक हुने छैन क्यामरा पर्सन नवीन स्थापितका साथ सञ्जीव बगाले इमेज समाचार काठमाडौँ